फेरि पनि स्वागत छ हैन तपाईहरुलाई र आज चाहिँ हामी साकेवा जाँदै छौ है साकेवा चाहिँ कालिम्पोङको डेलो भन्ने जग्गामा छ हैन सो हुँदै छ पूजा हैन हाम्रो यो चाहिँ एउटा कल्चरल पूजा हो है यो चाहिँ हाम्रो राईहरुको सो त्यही जाँदै छम हामी है सो त्यहाँ गयो है नजारा हेरौं है मसँग छ मेरो साथी सुरज हैन त्यहीको सरोज And it's me, you know. So let's go. I'm just here to run. What does it mean, right? Now, let's do locks, man. So, I like एक तो यानी रा उगाते रहे थे, मेरे एसी को मसाली रहे थे, ना. So, here we go. So, I'm just बाहर मात्र भाई. डेलो चाहे बुवे भाई. राम रो साकेवा जे मंकी में रायर को जे पूजा करने जगह है. त्यहाँ चाहिँ हामी त्योतर्फ चाहिँ लाग्दैछौँ सर पछि देख्नुहुन्छ हो धेरै मात्रामा छ अहिले फिलहाल माथि अब गएर हेरौँ है कतिको छ आज भिडभाड सो या लेट्स गो अहिले चाहिँ पूजाको मेलो हुनु आँटेको रहेछ है सो फिलहाल चाहिँ हामीले इन्जोय गरिरहेछ राईको गीत है राईको गीत चाहिँ उयो गर्दैछौँ के अरे इन्जोय गर्दैछौँ है एकदम दामी लागिरहेछ सो अहिले चाहिँ फिलहाल हामी पूजा राईको पूजा गर्ने जग्गा आइपुग्यौँ है जति बेला हाम्रो राईहरू पुर्खामा पहिलाको पुर्खाहरूको यहाँको पुर्खाहरूले चाहिँ उहिले फर्स्टदेखि पुजेको ठाउँ चाहिँ यही हो पुरानो हाम्रो सुत्नु हुन्छ चुला राईको चुला फिलहाल मात्रै हाम्रो राई बिजुवा है राईको बिजुवा चाहिँ डान्स गऱ्यो है र गरिसकेर चाहिँ हामी अब फेरि बाहिर निक्लिनु छौँ सो बाहिरको नजर चाहिँ यस प्रकार छ है ओडा हो झारङ्गे रावा रावा हो पाछा पाछा हो दा झारा रुमी पामी उदा दक्षा बाबा उदा झारा खानालाई सेवन्ने टक्टा नछेउ सिली डान्स है पुदुङको भाइहरू हो सिली डान्स गर्नु आँटेछ कुन चाहिँ गीत भरे ए ढोल र झाम्टामा हो यतिको सिली डान्स चाहिँ ढोल र झाम्टामा हुँदो रहेछ राईको हो मलाई थाहा थिएन यसो यहाँनिर सिली डान्स हुनु आँटेको छ अब चाहिँ सिली डान्स हुन लागेको छ होइन सो या सिली डान्सको दृश्य लिउँ है हो
वाचिपा यहाँ चाहिँ हाम्रो राईहरुको चाहिँ एउटा प्रसाद हुन्छ है उहाँले वितरण गर्नु हुँदो रहेछ है हामी सित हाम्रा माई होमटाउन भ्याली मेरो इन्स्टाग्राम आइडी छ र माई होमटाउन भ्याली यहाँ चाहिँ हाम्रो राईको ड्रेस फेङ्गा भनेर जो चाहिँ चिनिन्छ है फेङ्गा चाहिँ तपाईँहरूले यस प्रकार लगाइन्छ है र हाम्रो खम्बु राई किरातको चाहिँ है ब्याच भनौँ न है ब्याच चाहिँ यस प्रकार है चिनारी चाहिँ धनुकाँड है र साथसाथमै यो पराल हो पराल है पराललाई चाहिँ यस प्रकार बाँटेर चाहिँ बनाइँदो रहेछ है भर्खरै मात्र है उहाँ तपाईँको नाम दिनेश राई दिनेश राई पेदोङ लोअर दलितबाट चाहिँ उहाँले मलाई सपोर्ट दिनु भइरहेछ है र मलाई धेरै धेरै धन्यवाद है यो चाहिँ जुन चाहिँ तपाईँहरूले दृश्य देख्नु भइरहेछ है यो चाहिँ हाम्रो खम्बु किरातहरूको एउटा तिन चुला भन्छ है भन्नु चाहिँ खास मलाई त्यस्तो पनि मलाई त्यस्तो डरलाग्दो केही पनि थाहा छैन है भन्नु मतलब यहाँ चाहिँ के चढाइन्छ भने फलफुलहरू जति पनि हाम्रो नयाँ फलफुलहरू हुन्छ नि जुन चाहिँ चाहिँ अब उग्दै गरेको हुन्छ त्यो फलफुलहरू चाहिँ यहाँनिर चढाइने गर्दो रहेछ है सो वाचिपा है आज हामी आइपुग्यौँ हो खानाको चाहिँ कुपन दाल भात आलु पुरी तपाईँको यसमा पालक पनिर र छोले भटोरे र यसमा चाहिँ गुन्द्रुक भात अचार अब चाहिँ खानाको मजा लिउँ न है दिनु दिन दिन त यहीँ होला कुपन यहीँ दिनुपर्ने हो कुपन यहीँ दिनु ल सबैलाई यसो भन्ने ओको आन्कौ उभौली पूजा आए खान्नुङ आङ सबै जोखाना सबै राम्रो भयो सबैको जय जयकार भयो सबै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टको किरावा सहरको सबै सबैको हाम्रो यो उभौली पूजा यसपालिको पूजा राम्रो भएको छ सबैलाई शुभ भावे हुन्छ अरू दक्ष बुवाजी पनि यसरी यसलाई यो भिडियोलाई हेरेर तपाईँहरू पनि हामीले यसरी वर्षमा एकचोटि या दुईचोटि कार्यक्रम राखेकोमा तपाईँहरू पनि सहभागिता बनिदिनुहोस् हामी तपाईँ किरावाची आएन भने अरू चाहिँ आउँदैन बरु अरू अब फाल्टो जातकोहरू आएर हेरिदिन्छ तर हाम्रो किरावाहरू आउनुमा धेरै अब सङ्कुचित मन भावना के लिन्छ के कसो हुन्छ बोलाकहरूमा आइदिँदैन तर यो पूजा भन्ने कुरामा चाहिँ बोलाउनु पर्दैन सुनेरै पनि आउनु चाहिँ हाम्रो सुन्निमा पारुवाङको जय जयकार गर्नु र उहाँहरूलाई हाम्रो मनको सबै भावना आफ्नो मनोकामनाहरू बुझाउनु हो त्यही भनेर म दक्ष बुवालाई आह्वान गर्छु आइन्दादेखि तपाईँहरू पनि सुन्नुभयो भने पनि यस पूजामा आइदिनुहोस् यो हाम्रो डेलो माङखिममा उपस्थित भइदिनुहोस् भन्दै यो अनुरोध हाँसिन चिन्ने सायद आलाङ्ने र अब चाहिँ हामी फिलहाल फर्केको है अब चाहिँ हाम्रो सबै आजको उभौली पूजा भनौँ है उभौली पूजा चाहिँ सकियो है समाप्त हुनु गयो है र मेरो काका है जो चाहिँ अहिले भर्खरै तपाईँहरूलाई दुई वचन राखिदिनु भयो है बान्तावाबाट पनि र पाके भाषाबाट पनि है सो यो चाहिँ एउटा तपाईँहरूको के थियो भने धन्यवाद दिने तरिका है र आऊ भने तपाईँहरूलाई आउँदो उभौली पूजा उधौली पूजा जुनै पनि हुन्छ है त्यतिखेर चाहिँ जुन चाहिँ एउटा तारिक भनौँ न है डेटमा परेको हुन्छ त्यतिखेर चाहिँ तपाईँहरू सबैजना आएर चाहिँ यहाँ भेला भयो है एक निष्ठले
हामी सबै फेरि पूजा गरौँ भन्ने क्या एउटा मेसेज थियो है. र यति भन्दै है आजको मेरो भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु है.